हामी एक भयौँ भने कसैको सहयोग हामीलाई चाहिँदैन। हामीले अहिले यहीँ खोलामा ढुङ्गा यत्रो छ, हामीले सबैले बोकेर एक कट्ठा कति छिटो गऱ्यौँ होइन, एउटा ढुङ्गा एकजना ल्याउँदाखेरि फेरि पनि र अहिले हाम्रो मेयरज्यू हर्का साम्पाङज्यू हुनुभएको छ र उहाँले जति देशको लागि सोच्नु भएको छ होइन, देश विकासको लागि सोच्नु भएको छ, हामीले पनि यसै तरिकाले हामीले 100% त होइन, कुछ पर्सेन्ट 2% 1% मात्रै हामीले हाम्रो देश सम्झ्यौँ भने बैठकबाट पारित गरेर राति चुनाव गराइएको छ, यसको घोर आपत छ हाम्रो भन्न चाहन्छौँ। दर्शकबिन यति बेला नगरको डोजर पनि यति बेला आइपुगेको छ, यहाँ नगरको डोजरले यति बेला यो वासआउटको पाइपलाइन पक्कै पनि ड्रेन खनिरहेको छ जस्तो मलाई लागिरहेको छ। यो तपाईँले देख्न सक्नुहुन्छ, धेरै सङ्ख्यामा यति बेला श्रमदाताहरू यहाँ आउनुहुन्छ। भन्दाखेरि चाहिँ हामी एक भयौँ भने कसैको सहयोग हामीलाई चाहिँदैन। हामीले अहिले यहीँ खोलामा ढुङ्गा यत्रो छ, हामीले सबैले बोकेर एक कट्ठा कति छिटो गऱ्यौँ होइन, एउटा ढुङ्गा एकजना ल्याउँदाखेरि 100 जनाले 100 ढुङ्गा आउँछ भने हामीले हाम्रो देशको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ हामी एक भएर हामी आफैले नै आफ्नो देश आफ्नो गाउँ टोल बनायौँ भने हामीलाई कसैको भरोसामा निर्भर पर्नु पर्दैन होला। र अहिले हाम्रो मेयरज्यू हर्का साम्पाङज्यू हुनुभएको छ र उहाँले जति देशको लागि सोच्नु भएको छ होइन, देश विकासको लागि सोच्नु भएको छ, हामीले पनि यसै तरिकाले हामीले 100% त होइन, कुछ पर्सेन्ट 2% 1% मात्रै हामीले हाम्रो देश सम्झ्यौँ भने हाम्रो देश महान कस्तो पुग्छ। कति देशहरू हाम्रो नेपालभन्दा पछाडिको देशहरू अहिले कति अगाडि बढेछ, जापान यो कोरियाहरू हेर्नुहोस्, हाम्रो नेपालभन्दा कति पछाडिको देश हो भने हामीले चाहिँ यस्तो प्रकारले चाहिँ सहयोग होइन, यसलाई मान्यौँ कि हामीले सहयोग पनि होइन, हामीले आफ्नो जमिनको लागि तपाईँले मल लाउनुहुन्छ आफ्नो खेतको लागि भने तपाईँले धान फोलोस् अनि सबैलाई पुगोस् मलाई सालभर पुगोस् भनेर हामीले त्यस्तो गर्छौँ भने हामीले एकजना मान्छेले हामीले यति सोच्थ्यौँ भने हाम्रो नेपालमा हामी कोही अर्काको भरोसामा जिउनु जरुर छैन। यति भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु, जय धरान जय धरान। पानी ट्याङ्की र यस ट्याङ्कीलाई हामीले पनि केही सहयोगको निम्ति जुनसुकै शीर्षकमा प्रयोग गरे पनि जेसुकै अथवा खाजा पानी या अपूर्ण कुनै चिज छ भने त्यसमा सहयोग त्यसलाई त्यसमा खर्च गरे पनि हामीले जम्मा टोटली चण्डेश्वरी मार्गबाट जम्मा 88,635 रुपियाँ आज हामीले चढाउने विचार गरेका छौँ। त्यही अनुसारले चाहिँ उहाँहरूले लिइदिनु पऱ्यो भन्ने कुरा हाम्रो अनुरोध र नगरको जुन एउटा कार्यहरू सञ्चालन भइरहेछ र खानेपानी जनताहरूलाई पनि केही सधैँभन्दा केही सुलभ भइरहेछ, अहिलेसम्म पानी हामीले पनि अब पिउने पानी पिइरहेका छौँ भन्नु पऱ्यो र नगरको यस्ता सार्वजनिक कार्यहरू अझै पनि बन्दै जाउँ, ती कार्यहरू सफल हुँदै जाउँ भन्ने कुरो हामी चण्डेश्वरी मार्गवासीले चाहिँ शुभकामना पनि टक्राउन चाहन्छु। त्यही अनुसार यो लिस्ट पनि तपाईँले के गर्नुपर्ने हुन्छ त्यो गर्नुहोस्, अब अरू के छ ल हुन्छ धन्यवाद। यो चण्डेश्वरी मार्ग
धरान उपमहानगरी पालिका वार्ड नम्बर 15 सहयोग को नामावली तपाईले यसरी पठाइदिनु भयो र यो सहयोग गरिदिनु भयो म यसलाई अलिकति वाचन गरेर म सुनाउन चाहन्छु यो वाचन गर्दा सायद मैले यो मेरो आँखा अथवा यो मेरो बोलीमा केही लटपट भयो भने आशीर्वादहरू नामावली यस्तो छ प्रकारको दस हजार पाँच होइन र किमिर आँखा हो विकास राई 500 कुइन्द्र लिम्बू 5000 कमला लुवागुन 500 माया परिवार 500 छत्रबहादुर कार्की 500 नन्दकुमारी राई 5000 देवकुमार राई 5000 देवकुमार नन्दकुमार राई 5000 देवकुमार राई 5000 साजन राई 5000 बलबहादुर तामाङ 5000 कल्पना जिमी 500 सन्तोष लिम्बू 500 पूर्ण सिंह लिम्बू पारघरी 5000 उदय खाती 500 दिला लिम्बू 1000 ज्ञानेन्द्र चोङबाङ लिम्बू 500 श्री प्रसाद सावादेन लिम्बू 500 देवान सिंह राई 2500 भरत राई 2005 ज्ञानराज राई 1005 मीना लिम्बू 2005 भूपाल श्रेष्ठ 1100 कृष्ण साक्य 2100 ज्ञानदीप राई 500 शुभम शम्भु बिक 300 हर्कबहादुर बिक 2005 संजोग राज भण्डारी 500 अनिसा तामाङ 500 ज्योति थापा मगर 1005 रमेश श्रेष्ठ 500 योनेश पुरी 600 गणेश ग्रिल उद्योग महादा 1500 कुमार राई 21000 तीर्थबहादुर नेउपानी 2000 सुमन लिथेप सुसन लिङथेप त्यो ठाउँमा त म पनि पुगेको लिङथेपमा 2500 गरी 88635 रुपियाँ चाहिँ यो धराने धरानको मेयरज्यूको विकासमा तपाईँहरूले सेवा पुर्याउँदाखेरि हामी सबैबाट मुरी मुरी धन्यवाद तपाईँहरूलाई दिन्छौँ आशीर्वादहरू अब केही तपाईँहरूको भन्ने छ कि यसो मैले पहिले भने हजुरको शुभ नाम मेरो नाम चन्द्र चामलिङ राई धरान 11 म मेरो अहिलेको कर्मथलो बनाइरहेको छु र मेरो पुर्खौली घर चाहिँ खोटाङ जिल्ला हाल खोटाङ गाउँपालिका वार्ड नम्बर 5 भनेपछि आज श्रमदान स्थलमा आइपुग्नु भयो हजुर श्रमदान स्थल आजको यो श्रमदान स्थलको माहौल कस्तो रहेछ एकदमै राम्रो छ सकारात्मक छ हजुर र अब आज मात्रै नभएर जहिले मेयरहरूको साम्पाङ विजय भयो पखुवादेखि नै यसरी नै जनताहरूले जनसमुदायहरूले उहाँको भिजन र मिसनलाई साथ दिइराख्नु भएकै छ भन्नुपर्छ पछिल्लो समय तपाईँलाई पनि थाहा छ होला होइन प्रदेशको नामाङ्कन भइसकेको छ कोशी प्रदेश भनेर हजुर यसमा चाहिँ तपाईँको के छ धारणा धन्यवाद राम्रो कुरो मलाई सोध्नु भयो र मैले भन्नुपर्ने कुराहरू के भने यो कोशी प्रदेशको बारेमा हाम्रो म यो देशको आदिमवासी तथा मूलवासी भएकोले गर्दाखेरि गम्भीर आपत्तिको विषय हो यो यसलाई छलफलमा नल्याइकन हामीले छलफलमा नल्याइकन दिनमा एकैचोटि बैठक राखियो पूर्ण दलहरूलाई परिचयवादीहरूलाई पनि नराखिकन उहाँहरूले एक्कासी बैठकबाट पारित गरेर राति चुनाव गराइएको छ यस्तो घोर आपत छ हाम्रो भन्न चाहन्छौँ जस्तो अहिले अब पहिचान जुन संस्थाहरू छन् हजुर
अहिले कस्तो खालको चाहिँ कदम यो विषयमा चाहिँ यो प्रदेशको नामाङ्कनको बारेमा चाहिँ के कस्ताहरू चाहिँ अहिले आवाजहरू उठिरहेको छ तपाईँको हेराइमा अथवा तपाईँको बुझाइमा? धन्यवाद, यो राम्रो कुरा हो, मैले भन्नै पर्ने हुन्छ। हामीले के भनेका छौँ भने यो भूगोल तथा यो सभ्यता किराँती हो। किराँतहरू भन्दा पहिला मानव जातिहरू यहाँ थिएनन्। यो खोरियालाई फाँड्ने, यो जङ्गललाई फाँडेर ओडारबाट मानवताको विकास हुँदै गर्दाखेरि हाम्रा पुर्खाले यो खोरिया फाँड्नु, पहिला खेती कृषि योग्य जमिन पार्ने हाम्रा पुर्खा हुन्। त्यसैले गर्दा किराँती समुदाय पहिलो यहाँ यो भूमिलाई चुम्ने भएकोले गर्दाखेरि तिनीहरूभन्दा अन्य समुदाय जाति नभएकोले गर्दाखेरि हामीले के भनेका थियौँ भने हामीलाई एउटा पहिचान दिनुहोस्, पहिचानको नाममा प्रदेशको नामकरण हुनुपर्छ, त त्यसको नाम हो किराँत, किराँत प्रदेश नामकरण नाम दिनुहोस् भनेका थियौँ। र अर्को कुरा हामीले त्यो भन्दा भन्दै किराँती बाहेक यहाँ बस्नुहरूले मिल्दैन भन्ने होइन, हाम्रो हामीले मात्र नाम मागेका थियौँ। त्यसमा पनि राज्यले यसलाई सरासरी बाइपास गरिदियो, अब हाम्रो यो नामलाई पनि हुन सकेन। यसको लागि हामी गम्भीर आपत्ति छौँ। यो अवश्य नै अहिले नामकरण भयो, तर हामी यसको लागि चुप लागि कदापि बस्नेवाला छैनौँ। हामी अब पहिचानवादी शक्ति र तथा हाम्रो सङ्घ संस्थाहरू, जातीय संस्थाहरू मिलेर हामी आन्दोलन, चरम आन्दोलन गर्नेछौँ भन्न चाहन्छु। कस्तो तयारीहरू भइरहेछ? अब हाम्रो हामी शान्तिपूर्ण आन्दोलन गर्नेछौँ, पहिला सरकारलाई भन्नेछौँ यो कोशी प्रदेश फिर्ता लिनुपर्छ र पहिचानका आधारमा यो भूगोल मा आदिम बसोबास गर्ने किराँतीहरूको नाममा नामक हुनुपर्छ भनेर हाम्रो माग राख्नेछौँ। यो माग के पुरा होला र होइन नहोला ठिक छ, उहाँहरूका हातमा राज्य सत्ता छ, उहाँहरूले आफ्नै ठाउँमा, तर अवश्य एक दिन यो पुरा गर्नै पर्छ भन्ने लाग्छ मलाई। त्यो समयले ल्याउनेछ, समय सापक्ष हुनेछ भन्न चाहन्छु। अहिले चाहिँ कुन कुन पार्टी, पहिचानवादी पार्टीहरूले अथवा संस्थाहरूले चाहिँ अहिले त्यस्तो खालको चाहिँ अब हुन्छ नि विरोधमा? हजुर, अहिले लिनुपर्छ भनिरहेछ। पहिलो त हामी जातीय पार्टी, जातीय संस्था पार्टीहरू 2045 साल हुँदै 65-63 जनआन्दोलन पछि अब धर्मनिरपेक्ष भयो यो देशमा। सबैको धर्मलाई सम्मान गर्नुपर्छ, सबै जातिलाई सम्मान भएर यो भूगोलमा भएका जातिहरू बस्नुपर्छ मिलेर भन्ने संविधानले निश्चित गरेपछि यसमा हाम्रो जातिहरूले यहाँ जति बसेका छौँ पहिचानवादीहरूले किराँतलाई आपत्ति जनाएको थिएन, तर हाम्रा केही राज्य सत्ता बागडोर सम्हाल्नुभएका अहिलेका हाम्रा ब्राह्मणवादी शक्तिहरूले चाहिँ यसलाई अन्यथा ठानिदिनु भयो, यसको सरासर गल्ती छ भन्न चाहन्छु हामी। हस्, धन्यवाद यहाँलाई मेरो कुरा राखिदिनु भएकोमा, आफ्नो भनाइहरूमा सम्पूर्ण पहिचानवादी शक्तिहरू साथीहरूले सदैव हाम्रो आवाज उठाइराख्नुपर्छ र हाम्रो आन्दोलन जारी राख्नुपर्छ भन्ने पनि चाहन्छु। धन्यवाद, नमस्कार तपाईँको मिडियालाई। नमस्कार। दर्शकबिन, यति बेला नगरको डोजर पनि यति बेला आइपुगेको छ यहाँ। नगरको डोजरले यति बेला यो वासआउटको पाइपलाइन पक्कै पनि ड्रेन खनिरहेको छ जस्तो मलाई लागिरहेको छ। यो तपाईँले देख्न सक्नुहुन्छ, धेरै सङ्ख्यामा यति बेला श्रमदाताहरू यहाँ आउनुहुन्छ।